आज हामी कार्ल मार्क्सको बारेमा कुरा गर्नेछौँ। विश्वमा कम्युनिस्टको स्थापनाको श्रेय कार्ल मार्क्सलाई जान्छ, जसबाट धेरै नयाँ देशहरू जस्तै रुस र चीन बनेका थिए। संसारभरका धेरै राजनीतिक दलहरू आज पनि उनको विचारधारालाई अनुसरण गर्छन्। उहाँ जर्मनीमा 5 मे 1818 जन्मनु भएको थियो। त्यसबेला जर्मनमा राजाले शासन गर्थे। उहाँ धर्मबाट यहुदी हुनुहुन्थ्यो, तर उहाँ कुनै पनि धर्ममा विश्वास गर्नुहुन्नथ्यो। उनी र उनका बुवा दुवै धर्मनिरपेक्ष थिए। उनी धनी परिवारमा जन्म भएको थियो, तर उनी सबै गरिबको आवाज भयो। उनले 1830 सालसम्म उनका आधारभूत शिक्षा आफ्ना बुवाबाट प्राप्त गरे। त्यसपछि उनले 3 उच्च माध्यमिक विद्यालयमा भर्ती भए, जुन उनका बुबाको साथीको थियो। त्यो स्कुल सरकारसँग धेरै समस्या भयो, किनकि उनीहरू बच्चालाई धेरै स्वतन्त्रता विचारहरूको बारेमा सचेत गरिरहेका थिए। यी विचारहरू क्रान्तिका लागि अत्यन्त आवश्यक थिए। 1836 उनले आफ्नो कानुनी डिग्री पुरा गरे र जेनी भोन वेस्टफालेनसँग विवाह गरे, जो आफै धनी परिवारका थिए। जेनीले अर्को मान्छेसँगको लगनता तोडेर 1843 कार्ल मार्क्ससँग विवाह गरे। उनले कहिले भनेनन् कि त्यहाँ क्रान्ति हुनुपर्दछ वा कुनै क्रान्तिको लागि हिंसा वा हतियार प्रयोग हुनुपर्छ। उनको विश्वास थियो कि रातारात क्रान्ति आउँदैन। जब समाजमा असहिष्णुता आउँछ, तब क्रान्ति आफै आउँछ भन्ने विश्वास गरे। उनका बुबाले उनलाई वकिल बनाउन चाहन्थे, तर कार्ल मार्क्स दार्शनिक बन्न चाहन्थे। उनले पहिले कानुन डिग्री पुरा गरे र त्यसपछि उनले पिएचडी फिलोसफीमा गरे। उनी बिस्तारै समाजवादीमा सामेल भयो र पुँजीवादीको विरुद्ध कुरा गर्न थाल्यो। उनले राष्ट्रवादको बारेमा कुरा गर्ने पुस्तकहरू लेख्न थाले। उनले पत्रकारको रूपमा काम गरे र मजदुरहरूको अधिकारको बारेमा कुरा गर्न थाले। लगभग सबै युरोपीय देशहरूमा औद्योगिक क्रान्ति भइरहेको थियो। त्यो बेला धनी दिनदिनै धनी भए र गरिबहरू दिनदिनै गरिब हुँदै गइरहेको थिए। सबै सम्पत्तिहरू थोरै मानिसहरूकोमा सीमित थियो। कार्ल मार्क्सले यी चिजहरूको बारेमा लेख्न थाल्यो र सबै मानिसहरूमा क्रान्तिको भावना जगाउन थाल्यो। मसिनहरू त्यस समयमा धेरै आवश्यक थियो र यी सबै मसिनहरू केवल थोरै व्यक्तिको अधीनमा थिए, जसद्वारा यी केही व्यक्तिहरूले आफैमा सीमित पैसा कमाउन प्रयोग गरिरहेका थिए। गरिब मानिसहरू दिनदिनै श्रम गर्दै थिए र एक प्रकारको दुर्व्यवहार भइरहेको थिए। धनी मानिसहरूले गरिब मानिसहरूलाई शासन गर्थे। वास्तवमा उनका विचारहरू धेरै लोकप्रिय व्यक्तिहरूले उनको मृत्युपछि प्रेरणाको रूपमा प्रयोग गरे, जुन उनीहरूले प्रयोग गरेका थिए जनतामा चेतना जगाउन र विभिन्न देशमा क्रान्ति ल्याउनका लागि। आफ्नो स्वतन्त्रता विचारका कारण उनी जर्मनबाट फ्रान्स र फ्रान्सबाट बेल्जियममा भाग्न बाध्य भए। उनी बेल्जियममा रहँदा कुनै पनि पुस्तक प्रकाशित नगर्न सहमति भए। उनको विश्वास थियो कि जब सबै मानिसहरूमा जागरूकता हुन्छ, तब क्रान्ति आफै हुन्छ र त्यसले यसको लागि लामो अवधि लिन्छ। 1849 कार्ल मार्क्स लन्डनमा निर्वासन भयो र कम्युनिस्ट लिगको स्थापना गर्यो, जुन कुनै पनि जातिको भिन्नताको विरुद्ध आवाज दिइरहेको थियो। र उनी यो विश्वास राख्छन् कि सबै सम्पत्ति समान रूपमा मानिसहरूमा वितरण गर्नुपर्दछ। उनले लगभग आफ्नो सम्पूर्ण जीवन पत्रकारिता र लेखनमा बिताए। उनले दासत्वको विरुद्ध लेख्न थाले। उनको पोस्ट न्युयोर्क दैनिकमा प्रकाशित हुन थालिसकेको थियो, जहाँ त्यस समयमा त्यहाँ धेरै दासत्वहरू थिए। उनको जीवनकालमा मान्छेहरू उनीहरूको विचारलाई हाँसोकोमा उडाइरहेको थिए, तर पछि उनले जे लेखे त्यो वास्तविकतामा परिणत भए र आज पनि विश्वभरि भइरहेको छ। उनले भविष्यवाणी गरे कि यदि केही गरेन भने अर्थव्यवस्थामा पुँजीपतिहरूको कब्जा हुनेछ र धनी अझ धनी हुनेछ र अन्त क्रान्ति हुनेछ। उनले वर्ग सङ्घर्षको बारेमा धेरै कुरा गरे। उनले लाभ वा फाइदालाई खराबको रूपमा तुलना गर्यो। उनले साम्यवादका विचारहरू दिए, जुन उनी विश्वास गर्थे कि सबै सम्पत्ति सबै मानिसहरूलाई समान रूपमा वितरण गरिनुपर्छ। पुँजीवादी अर्थतन्त्रमा सबै सम्पत्ति थोरै धनी मानिसहरूले मात्र पाउनेछन्। धनी बढी धनी हुनेछ र गरिब अझ गरिब।
उनी समाजमा घटेका यस प्रणालीको कडाइका साथ विरोध गरे। उनको विश्वास छ कि जब सबैलाई यो जानकारी हुन्छ तब मात्र हामी यो पुँजीवादी अर्थतन्त्रको विरुद्ध जित हासिल गर्न सक्छौँ। सन् 1867 कार्ल मार्क्सले दास क्यापिटल नामको पुस्तक प्रकाशित गरे जुन अहिलेसम्म पनि धेरै लोकप्रिय छ, जसमा विवरणमा पुँजीवादको वर्णन गर्दछ। उनले यस विवरणमा वर्णन गरे कि कसरी थोरै धनी मानिसहरूले कामदारहरूको शासन गरिरहेका छन्, पुँजीपतिले सबै नाफा लिनेछन् जसको सम्पत्ति छ र मजदुरहरूलाई दास मानिनेछ। शीर्ष स्थितिमा त्यहाँ राजाहरू हुनेछन् जसले शासन वा कानुन बनाउनेछ। त्यसपछि त्यहाँ एउटा धर्म आउनेछ जसले अन्धविश्वासले सबै मानिसहरूलाई मूर्ख तुल्याउँछ। तब त्यहाँ एकजना सिपाही हुनेछ जसले राजा र धर्मको रक्षा गर्न मद्दत गर्दछ। त्यसपछि त्यहाँ मानिस हुनेछ जो धनी छ र सम्पत्तिको मालिक हो र मानिसहरूलाई उनीहरूको लागि काम गर्न लगाउँछ र सबै नाफा लिन्छ। र अन्त्यमा ती श्रमिकहरू आउँछन् जुन दिन र रात उनीहरूको लागि कुनै नाफा वा लाभ बिना काम गरिरहन्छन्। जब श्रमिकहरूले उनीहरूलाई आफैले बनाएको उत्पादन किन्न उच्च मूल्य तिर्नु पर्दछ तब त्यहाँ अनुभूति हुन्छ कि श्रमिकहरूले महसुस गर्नेछन् कि उनीहरू थोरै मानिसहरूले शासन गरिरहेका छन्। जब सबै कामदारहरू तिनीहरूको अवस्थासँग निराश हुन्छन् तिनीहरू सबै एक हुन्छन् र त्यहाँ ठुलो क्रान्ति हुनेछ। जे जे उनले लेखे धेरै देशहरूमा यो एक वास्तविकता भयो। रसियाको लेनिन उनीबाट प्रेरित थिए र उनले सोभियत जस्ता ठुला देश बनाए। कार्ल मार्क्सले भने कि पुँजीवादको सबभन्दा ठुलो दुश्मन पुँजीवाद नै हो। उनले यहाँसम्म भने कि विवाह गर्न पनि मानिसहरूले आफ्नो फाइदाका बारेमा सोच्नेछन्। पुँजीवादले यस्तो समाजको निर्माण गर्नेछ जहाँ मानिसहरूले सम्पत्तिलाई विवाह गर्नेछन् र प्रेम र भावनाको कमी हुनेछन्। कामदारहरूले दिनरात काम गर्नेछन् र त्यो कारखाना वा उद्योगका स्वामित्व भएका व्यक्तिहरूलाई सबै नाफा दिनेछन्। यी सबै मुनाफाहरू थोरै मानिसहरूमा सीमित हुनेछन्। कार्ल मार्क्स विश्वास गर्दछन् कि यी नाफा मजदुरहरूलाई एक किसिमको चोरी हो र त्यो त्यसैले यी श्रमिकहरूलाई मात्र बाँडफाँड गर्नुपर्छ। पुँजीपतिहरूले सबै नाफा लिनु भनेको गरिब मानिस र मजदुरहरूको लागि एक प्रकारले शोषण हो। उनी विश्वास गर्छन् कि यी सबै सर्वसाधारण मानिसहरू सबभन्दा ठुलो शक्तिशाली हुनुपर्दछ। सबै ब्याङ्क, विद्यालय, कारखाना, उद्योग र ट्रान्सपोर्ट प्रणाली सरकारको अधीनमा हुनुपर्दछ। अस्पताल र शिक्षाको सुविधा निशुल्क बनाउनु पर्दछ। सबै निजी सम्पत्ति निषेध गर्नुपर्छ। उहाँ 14 मार्च 1883 लन्डनमा राज्यविहीन वा देशविहीन मर्नुभयो। उनको मृत्युको क्रममा उनीसँग कुनै नागरिकता थिएन र शोकका लागि त्यहाँ जम्मा 11 मानिस थिए। उनको विचारहरूपछि उनको मृत्युपछि मात्र फैलियो। साम्यवाद शब्द मार्क्सवादबाट आएको हो र जहाँ सबै बराबर छन्। आजको संसार पुँजीवाद हो। उनले भनेअनुसार आजको विश्वमा धनी मानिसहरू धनी हुँदैछ जबकि गरिबहरू बढी गरिब हुँदैछन्। उनका विचारहरू आज एक वास्तविकता भयो। उनले उल्लेख गरे झै यस संसारमा धनी मानिसहरूको सङ्ख्या धेरै कम छ र सबै चिज र शक्ति थोरै धनी मानिसहरूमा मात्र सीमित छ। रसिया, चीन, क्युबा, भियतनाम र उत्तर कोरियामा क्रान्ति सबै उहाँबाट प्रेरित थिए। रसियाले उनको सिद्धान्तलाई वास्तविक रूपमा इतिहासमा पहिलो पटक लागू गर्यो जुन 1917 कार्ल मार्क्सको मृत्युपछि भएको थियो। आजको लागि यति नै। धन्यवाद।